र आजको साँझ स्वागत छ जो ससालमा जतिजना टाढो नजिकबाट आउनुभएको छ अनि आज हाम्रो विशेष गरिकन युट्युबमा एकदमै समस्या भइरहेको छ। अघिको तुफानले तारहरूमाथि इन्टरनेटको चुट्यो भनिकन सुने अनि एकदमै अड्केर आइरहेको थियो अनि थुप्रोलाई तपाईँलाई भइरहेको छ किन चाहिँ आज इन्टरनेट भनेर लाइभ समस्या भयो भन्ने कुरालाई र म तपाईँलाई यो कुरा जनाउन चाहन्छु। सायद अहिले हुन्छ होला भन्ने आशा चाहिँ भएन भने पनि यो मेसेज तपाईँलाई फेरि पछाडि हालिन्छ युट्युबमा। तपाईँले राम्रोसितले सुन्नुहोस् अनि तपाईँ मजाले अगाडि बढ्नुहोस्। आमेन। र प्रभुको उपस्थिति हाम्रो बिचमा छ। एकछिन प्रार्थना गरौँ। बाबु तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ सामर्थ्यले हुनुहुन्छ। यो बग्दो गरेको हावालाई म ख्रिस्टको रगत लाउँदैछु, यो ठाउँलाई म ख्रिस्टको रगत लाउँदैछु, एकैजनाको जीवनलाई येशू ख्रिस्ट म तपाईँ कालो रगत लाउँदैछु। बाबु म बिन्ती नि प्रार्थना गर्छु तपाईँको निगाह कृपा शक्ति नि सामर्थ्यले एक एकजनाको जीवनलाई तपाईँले भरिदिनुहोस् अरू तपाईँको महिमा भएको छ। म बिन्ती नि प्रार्थना गर्छु प्रभु जति पनि प्रभु कष्ट छ पीडा छ शरीरमा येशू ख्रिस्ट तपाईँको हातले छुइकन निको पारिदिनुहोस्। तपाईँको सँगाइ बगोस्, जीवन बगोस्, शक्ति बगोस्, सामर्थ बगोस् अरू तपाईँको महिमा भएको छ। प्रभु आज हामी जुन उद्देश्यले यस ठाउँमा भेला भएको छ एउटै उद्देश्य हो, तपाईँलाई हेर्न, तपाईँको वचनलाई सुन्न अनि हृदयमा तपाईँले राख्नु भएको कुरालाई बुझ्न पाऊँ भन्ने हेतुले हामी यस ठाउँमा छौँ। बिन्ती नि प्रार्थना छ प्रभु तपाईँको पूर्ण शान्ति शक्ति एक एकजनाको जीवनमा खोलिएको होस् अरू तपाईँको महिमा भएको सबै कुरा तपाईँको हातमा राख्दैछ। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् संसदको येशू ख्रिस्टको नाउँमा। आमेन। र म तपाईँलाई अन्तिममा है आजको अनाउन्समेन्ट भनौँला, तर म आज विशेष गरिकन वचनले के कुरा भन्छ भन्ने कुरालाई नै म अगाडि बढ्न चाहन्छु। र हामी अस्तिको हप्ता हामी सिकिरहेको थियौँ, त्यो चाहिँ के थियो भनेदेखिलाई के पो थियो अस्तिको हप्ता हजुर हजुर अलिक जोडले भन्नुहोस् त। विश्वासले वाङ्दी ठिकै भन्दैछस्, भन्न मजाले। टुप्पा भनिस् या फेद भनिस् भने त यो त माछाको टाउको र नि जिउ बिना र टाउको मात्रै ल्यायो भने माछा कस्तो देख्छ होला कल्पना गर्नुहोस् त। या पुच्छर मात्रै माछाको देखायो भने कस्तो हुन्छ होला हजुर हजुर राइट। उहाँमाथि सम्पूर्ण भरोसा गर्नुपर्ने। उहाँले नि हरेक कुरालाई बनाउनुहुन्छ, उहाँले गर्नुहुन्छ। त्योभन्दा अगाडि नि मैले त्यसको अगाडिको हप्तामा प्रचार गर्दै के थियो, डराउनु हुँदैन किनभने डरमाथि प्रभुले विजयले ल्याइसकेको छ। भरोसा परेन हामी डराउँछौँ। त्यहाँदेखि उता खोला ढोकाको कुराहरू गरेको थियो अनि थुप्रो कुरालाई बोल्दै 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 हामी यहाँनिर आइपुगेको छौँ। र आजको साँझ मलाई प्रभुले जुन कुरा भन्नुभएको छ नि म एकदमै संक्षेपमा टक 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 तपाईँलाई यो कुरालाई सेयर गर्न चाहन्छु ताकि तपाईँको जीवन हामी आउने हप्ताहरूमा हामी अर्को आयामभित्र हामी पस्न सकौँ। कराएर आमेन भन्नुहोस् न। जब यो जोसाका मिटिङ आउँदैछ अनि प्रभुले हामीलाई तयार पार्दै हुनुहुन्छ, हामी जुन कुराको निम्ति हामी बनिँदैछौँ त्यो कुरा चाहिँ अब प्रकट हुने नि देख्ने समय हो भनिकन मैले बार बार भनिरहेको छु। मैले भनेको होइन, इनफ्याक्ट पवित्र आत्माले मलाई जुन कुरालाई बोल्नु लाउँदै हुनुहुन्छ त्यो कुरा म इमान्दार भइकन तपाईँको अगाडि सेयर गरिरहेको छु। किनभनेदेखिलाई त्यो ऋतु र त्यो समयभित्र जब हामी बस्छौँ त्यति बेला शक्तिशाली कुराहरू देखा पर्न सुरु हुन्छ। तर यदि मैले त्यो कुरालाई बुझिनँ भनेदेखिलाई त्यो कुराहरू देखा पर्दैन। किनभने त्यो कुरा चाहिँ हाम्रो जीवनको निम्ति एउटा के भयो, त्यो कुरा चाहिँ एउटा कुरा म सिरियस भइनँ, त्यो एउटा भन्ने सुन्ने एउटा चलन जस्तो मात्र भयो, तर त्यसले कार्य गरेन। तर आज म तपाईँलाई उत्साह के दिन चाहन्छु भनेदेखिलाई पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा राख्नु भएको हरेक कुरालाई खोलिदिउन् अनि तपाईँको जीवनमा हरेक कुरा प्रकट भएको होस्। कराएर आमेन भन्नुहोस्। आमेन आमेन आमेन। र आज प्रभुले मलाई जुन कुरा बोल्नु भएको छ त्यो कुरालाई म सरसर सेयर गर्न चाहन्छु। मसित पल्टाउनुहोस् हितोपदेशको किताब त्यसको 20 अध्यायको 12 पद। आज मेरो टपिक नै त्यही छ, हितोपदेश 20 अध्यायको 12 पदलाई राम्रो सुन्नुहोस् है। हितोपदेश प्रोभर्ब्स च्याप्टर 20 verse 12। हितोपदेश 20 अध्यायको 12 पद। यो म पछाडि पनि जान्छु, मिडिया टिमले है मलाई सहायता पुर्याउनुहोस् ताकि हामी सबै कुराले मजाले बुझ्न सकौँ। सिटी ट्रान्सफर्मेसन पाउनु भएनलाई यहाँ आइसक्यो।
हजुर हित उपदेश हराउँदै होला खोज्दै होला आज इन्टरनेट जस्तो है बिस्तारै चल्दै होला घुम्दै होला अब राम्रो हेर्नुहोस् है त यहाँनिर के लेखेको छ पढ्नुहोस् त सबजनाले के लेखेको छ राम्रो बुझ्नुहोस् सुन्ने कान देख्ने आँखा कसले बनाउनु भएको हजुर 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 सुन्ने कान देख्ने आँखा परमेश्वरले बनाउनु भएको मैले धेरै अगाडि पनि यो म्यासेजलाई अलिकति छोएकी थिएँ सुन्ने कान देख्ने आँखा कसले बनाउनु भएको हो हजुर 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 पहिला स्योर हुनुहोस् सुन्ने कान देख्ने आँखा कसले बनाउनु भएको अब यहाँनिर मजाको कुरा के छ सुन्ने कान देख्ने आँखा चाहिँ परमेश्वरले बनाउनु भएको हो अनि त्यो कुरा नि निश्चय नै देखा पर्छ त्यो कुरा चाहिँ निश्चय नै प्रकट हुन्छ मेरो नि आँखा छ मेरो आँखा छ मेरो कान छ तपाईँले देख्दै हुनुहुन्छ नि त मलाई सायद मैले मेरो कान देखेको छुइनँ किन म ऐना अगाडि छुइनँ राम्रो सुन्नुहोस् डिस्ट्र्याक्ट नभइकन मेरो कान छ अनि मेरो कान छ भने प्रमाणित कसले भन्दै हुनुहुन्छ तपाईँले भन्दै हुनुहुन्छ किन तपाईँले मलाई देख्दै हुनुहुन्छ अनि मेरो आँखा छ र मैले तपाईँलाई देखिरहेको छु यहाँनिर बसे हरेकलाई देखिरहेको छु मेरो आँखा छ म नेचुरल वर्ल्डमा नि म फिट हुनुको लागि नि मेरो सुन्ने कान र देख्ने आँखाको भयङ्कर महत्त्व छ यदि मैले सुनिनँ मेरो जीवनमा नि मैले थुप्रो कुरा नि मैले पुग्नुपर्ने लक्ष्यमा म पुग्न सक्दिनँ मेरो जीवनमा नि मैले नसुन्दाखेरि नि मेरो जीवनमा मैले हानिलाई लिएर आउँछु मैले नसुन्दाखेरि मेरो जीवनलाई चोटलाई लिएर आउँछु मैले राम्रो कुरा नबुझ्दाखेरि नि मेरो जीवनमा नि कष्ट पीडा गरिबी थुकाइ निन्दा अनेक कुरालाई नि मेरो जीवनमा ल्याउन सक्छु किन भन्नुहोस् मैले वचनलाई सुनिनँ मैले वचनलाई पालन गरिनँ मैले नि परमेश्वरले बोल्नु भएको वचनलाई नि मैले नसुन्दाखेरि पालन नगर्दाखेरि नि मेरो जीवनमा नि थुप्रो घटनाहरू घटेर गयो आज सुन्नुहोस् है राम्रो यो कानलाई नि म अहिले दुईटै डाइमेन्सनको कुरालाई बोल्नेवाला छु यो कान नि संसारमा सुन्दाखेरि एउटा आवाजलाई सुन्ने हो अनि त्यस कारण कतिजनाले के भन्छ कानमा प्रार्थना गर्नु आउँदाखेरि कतिजनाले बहिरे छु भन्छ कति साह्रो अनि बहिरे भएपछि चाहिँ मान्छे हाँस्नु मात्रै हो बहिरेको काम चाहिँ हाँस्नु मात्रै हो है दुःखको कुरा मान्छे मऱ्यो भने बहिरे चाहिँ के हुन्छ त हाँसिरहेको हुन्छ कस्तो डरलाग्दो जोक बनिन्छ त्यहाँनिर किन भन्नुहोस् खासमा नि कान नसुन्दाखेरि चाहिँ हाँसी पठाएको हो नि त सुन्नुहोस् है कान नसुन्दाखेरि चाहिँ के भयो हाँसी पठा यो कानको महत्त्वलाई राम्रो सुन्नुहोस् जम्मा छोराहरू सो मेनी टाइम्स नि मेरो जीवनमा परमेश्वरले नि जुन कुरालाई सृष्टि गर्नुभयो त्यो कुरा नि फिट हुनु या त्यो कुरा सही चल्नु नि यति जरुरी छ परमेश्वरले मलाई नि यस्तो प्रकारले बनाउनु भयो मैले देख्ने पनि उहाँले बनाउनु भयो मेरो कान पनि उहाँले बनाउनु भएको मेरो आँखा पनि उहाँले बनाउनु भएको किन भनेदेखिलाई नि उहाँको असल कुरा सुन्नको निम्ति उहाँको महिमालाई देख्नका लागि आमेन भन्नुहोस् न आमेन आमेन म बहिरो हुनको लागि पनि होइन टी गरेर कराउनु लागि होइन भूतको आवाज सुन्नको निम्ति म डिजाइन भएको होइन मैले नि यो आँखाले नि गरिबी परिस्थिति समस्या रोग हत्या निन्दा झगडा चोट देख्नु लागि मात्र मलाई बनाएको होइन तर यो आँखाको लागि नि हामी हेऱ्यौँ भनेदेखिलाई नि परमेश्वरको महिमालाई देख्नको निम्ति पनि उहाँले डिजाइन गर्नुभएको कराएर आमेन भन्नुहोस् आमेन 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 तर यो कान चाहिँ नि मैले प्रभुको आवाजलाई सुनिनँ भनेदेखिलाई यहाँ सुन्नुहोस् है मैले त्यो आवाजलाई सुनिनँ मैले त्यो कुरालाई बुझिनँ भनेदेखिलाई नि के बिग्रने समस्या उत्पन्न हुन्छ आज कतिजनाको जीवनमा तपाईँले कष्ट भोग्दै हुनुहुन्छ किन भन्नुहोस् यो सुन्ने कानले नि समयमा तपाईँले सही कुरालाई सुन्नु भएन आज राम्रो सुन्नुहोस् है तपाईँ वचनलाई सुन्न आउनुभयो त्यस कारण म तपाईँलाई भन्छु प्लिज ध्यान दिनुहोस् भनिकन यो बनाउने कान बनाउने नि परमेश्वर हो एकछिन तपाईँले ध्यान दिनु भएन अनि यो आँखा चाहिँ पालक र पिलिक यता र उता को आएछ हौ माथि को रहेछ हौ है कसको नानी चाहिँ टार्जिन जस्तो रहेछ हौ भनेर हेऱ्यो भने चाहिँ नि कुरा सकिगयो राम्रो ध्यान दिनुहोस् मेरो प्रियहरू जीवनमा नि तपाईँले नि कतातिर ध्यान लगाउनुहुन्छ थाहा छैन तर नि यदि तपाईँले वचनमा सत्यतामा ध्यान लगाउनु भयो भने नि आजको साँझदेखि केही कुरा घट सुरु हुँदैछ आमेन केही कुरा चाहिँ नि जन्मन लागेको छ केही कुरा प्रकट हुन लागेको छ केही कुरा नि देख्न लागेको छ केही कुरा नि शक्तिशाली घटनाहरू नि अब यस पृथ्वीमा देख्नको निम्ति म तयार हुँदैछु
आमेन। यदि मैले त्यो कुरालाई बुझेँ भने नि सजिलो हुन्छ। मैले त्यो कुरालाई नि बुझेँ भने नि मेरो जीवनमा त्यो घट्टा सुरु हुन्छ। किनभने नि त्यो दिनलाई देख्नको निम्ति थुप्रो मान्छेहरूले नि पर्खिरहेका थिए। सुन्नुहोस् है, मेरो परमेश्वरले, यहाँ नयाँ आउनेहरूले नि बुझ्नुहोस्, मेरो परमेश्वरले नि मलाई युनिक प्रकारले डिजाइन गरेको छ। हो, मेरो अङ्गहरू थुप्रो छ, तर मेरो परमेश्वरले नि वचनमा लेख्नु भयो, सुन्ने कान देख्ने आँखा परमेश्वरले बनाउनु भएको हो। आमेन, आमेन। मैले नि प्रभुले गर्ने कुरालाई नि मैले देख्नुपर्छ, प्रभुले नि अराको कुरालाई मैले सुन्नुपर्छ। सुन्नुहोस् है, अहिले नै हामी नि सिटी ट्रान्सफर्मेसनको चर्चालाई गरिराखेको छौँ। प्रभुले एउटा ठुलो मुभलाई ल्याउँदै हुनुहुन्छ, शक्तिशाली घटना ल्याउँदै हुनुहुन्छ। तर नि यदि नि मैले त्यो कुरालाई सुनिनँ, मैले त्यो कुरालाई देखिनँ भनेदेखिलाई नि मैले ठुलो कुरालाई मिस गरी पठाउँछु। सुन्नुहोस् है, थुप्रो मान्छेले नि गर्ने कोसिस गरेछ। हरेकको विचार, हरेकको सोचाइ, हरेकको जीवनमा नि असल गर्ने नि इच्छा नि हरेकले गरि नै राखेको छ। तर समस्या चाहिँ के छ भनेदेखिलाई नि उनीहरूको जीवनमा हुने कुरा उनीहरूले टाइममा नसुन्दाखेरि, त्यो समयलाई उनीहरूले मिस गर्दाखेरि उनीहरूको जीवनको नि ठुलो बोलहाटलाई कतिजनाले मिस गरी पठाउँछ। कतिजनाले नि त्यो आत्माले ल्याउने मुभलाई मिस गरी पठाउँछ। कतिजनाले नि प्रभुले ल्याउँदै गरेको घटनालाई उसले देख्न सक्थ्यो, तर त्यो कुरालाई उसले मिस गरी पठाउँछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? सुन्नु कति जरुरी छ। तपाईँले जुन वचनलाई सुन्दै हुनुहुन्छ, मेरो प्लिज म तपाईँलाई यो बिन्ती गर्न चाहन्छु, राम्रो सुन्नुहोस्। जुन दिन नि वचनलाई हल्का प्रकारले मान्छेले लिन्छ नि, त्यो मान्छे कहिले पनि उन्नति हुँदैन। मैले देखेको छुइनँ त्यस्तो मान्छेको उन्नति भएको। सो मेनी टाइम्स मान्छे नि आराधनामा राम्रो हुन्छ, तर वचन सुन्दाखेरि नि टोलिरहेको, झुलिरहेको, कसैले पेन लिएर लेख्दै गरेको हुन्छ। सुन्नुहोस्, त्यो मान्छेको उन्नति हुँदैन। किन भन्नुहोस्? उसको समस्या चाहिँ कानमा छ, उसको नि ध्यानै छैन कानमा, उसको आँखा नि डुलिरहेको छ। उसको आँखा नि परमेश्वरको महिमाको निम्ति ठिक हुनु पर्थ्यो, तर उसले थाहा पाएन। सुन्नुहोस्, जुन दिन परमेश्वरले ल्याउँदै गरेको कुरालाई अहिले ठुलो बदलाउ ल्याउँदैछ। यो बदलाउको समयमा नि आत्माले बोलेको कुरालाई जब म सुन्छु, मेरो जीवनमा नि अचम्मको कुराहरू घट्न सुरु हुन्छ। तर मैले जुन दिन कानलाई, मैले बोलेको वचनलाई मैले पत्याउँदिनँ, अनि मेरो आँखालाई नि म के भन्छु, मेरो शरीर, मेरो इच्छा, माई बडी माई विस, या म घमण्डी हुन्छु, अहङ्कारी हुन्छु। मैले परमेश्वरले जुन कुरालाई राखेको छ त्यो कुरालाई म मिस गर्छु। आदरको सट्टामा नि अनादर है, चङ्गाइको सट्टामा नि रोग, कष्ट अनि पीडा मान्छेको जीवनमा आइपर्छ। किन भनेदेखिलाई नि परमेश्वरले जुन कुरा प्रकारले उसलाई बनाएको थियो त्यो कुराले नि उसले सुन्नु पर्थ्यो वचनलाई। उसले उसको टाइममा आएको कुरालाई नि उसले बुझ्नु पर्थ्यो। उसको वार्निङ होस् उसले बुझ्नु पर्थ्यो, उसलाई उत्साहित होस् उसले बुझ्नु पर्थ्यो, उसलाई गर भनेको कुरा उसले मान्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, उसलाई नगर भनेको कुरालाई उसले मान्नु पर्थ्यो। यहाँसम्म तपाईँले कुरा बुझ्नुभयो? परमेश्वरले बोलेको कुरालाई मान्नु पर्थ्यो। तर जुन दिन हामी त्यो कुरालाई मान्दैनौँ या सुनेको कुरालाई इग्नोर गर्छौँ, अब कतिजनाले सुनिरहेको हुन्छ तर के हुन्छ, नसुनेको जस्तो गर्छ। कतिजनाले देखिरहेको हुन्छ, नदेखेको जस्तो गर्छ। त्यो पनि के हो भन्नुहोस्, एउटा मान्छेको ह्युमन एटिट्युड हो। सुन्नुहोस् है, आज वचन गहिरो छ, ह्युमन एटिट्युड हो। कोही मान्छे अल्छे छ भने के हुन्छ, काम देख्यो भने के हुन्छ, नदेखे जस्तो गरेर त्यहाँनिर रहेछ। कसलाई यस्तो हुन्छ नि, यहाँ हाम्रो घरमा त मलाई पुरै अनुभव छ। कोही भयङ्कर गर्ने छ, कोही महाठग्गु छ। महाठग्गु होइन, महाठग्गु। कुरा बुझ्दै हुनुहुन्छ? कोही नि खोजी गर्ने पनि छ, त्यो हृदय हो। उसले नि उस आँखाले जुन चाहिँ कुरालाई देखे नि, सुन्नुहोस् है, उसको आँखाले देखेको कुराले उसले सही कुरालाई फैसला लिँदैछ। काम बितेको छ, मैले यो कुरालाई गर्नुपर्छ, उसले बुझे नि, उसको आँखाले देखेको कुरालाई गर्यो। तर त्यही मान्छे नि तिनीहरू यही आँखाले देखेर पनि इग्नोर गर्नु सक्छ, बेवास्ता हुनसक्छ। सुन्नुहोस्, यति साह्रो इम्पोर्टेन्ट कुरा छ। किनभने हामी नि यस पृथ्वीमा जिउँदा नि फ्ल्यासमा नि मैले इग्नोर गर्नु सिकेको छु, मैले नि सुनेर नसुनेको जस्तो गर्नु सिकेको छु, मैले सुनेर बुझ पचाउनु सिकेको छु। अलिकति ठुलो बनाइदिने भाइ, मैले सुनेर अलिकति बुझ पचाउनु सिकेको छु। किन भन्नुहोस्, म हटी भएको छु, म नि कडा हुँदै जाँदैछु। मैले सुन्दै गरेको कुरालाई नि मैले जुन दिन सुन्दिनँ, मैले देख्दै गरेको कुरालाई मैले जुन दिन बुझ्दिनँ नि, मैले नि परमेश्वरको महिमा होइन, तर मैले चाहिँ परमेश्वरको क्रोधलाई नै देखा पर्छ। जुन टाइम अहिले हामी जिउँदैछौँ, अब यो टाइममा नि दुईवटा कुरा नै अब छुट्टिने समयभित्र अब हामी छिर्दैछौँ।
महिमा देख्ने कुरा पनि आउँदैछ, क्रोधलाई देखा पर्ने समय पनि आउँदैछ। यदि मैले चाहिँ नि आत्माको कुरालाई सही समयमा कुरालाई सुन्छु, सही कुरालाई बुझ्छु, सही कुरालाई गर्ने फैसला गर्छु, निर्णय गर्छु, म त्यो कुरामा लागि पर्छु भनेदेखिलाई नि मैले परमेश्वरको ठुलो महिमालाई देख्नु सक्छु। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। म नि तपाईँलाई नि यो बाइबलबाट नि यो कुरालाई नि म तपाईँलाई नि बताउन चाहन्छु। म बाइबलबाट तपाईँलाई नि यो कुरालाई नि सेयर गर्न चाहन्छु। दोस्रो इतिहासको किताब 26 अध्याय, दोस्रो इतिहास 26 अध्यायको नि म 16 देखि पढ्न चाहन्छु। अलिकति हामी पढौँ। दोस्रो इतिहास 26 अध्यायको म 16 देखि पढ्छु मुनिसम्म, ताकि हामी अलिकति मैले जुन कुरा बोल्दैछु यहाँ यही घट्टा छ, तपाईँले राम्रो कुरा बुझ्नुहुन्छ। नभए मैले बुझेको छ तपाईँलाई नि लजिकल कुरा गरेँ भन्ने मात्र हुन्छ, तर म बाइबललाई प्रमाण गर्न चाहन्छु। कुन मान्छेले चाहिँ यो कुरालाई इग्नोर गर्दाखेरि देखेको र सुनेको कुरालाई नि नबुझ्दाखेरि उसको जीवनमा के भयो त? सुन्नुहोस् है, यो भयङ्कर डरलाग्दो कुरा। अहिले मैले तपाईँले महिमालाई देख्नु सक्छ या त्यो मान्छेको जीवनमा श्राप या कष्ट अनि पीडा पनि उसको जीवनमा आउन सक्छ। सुन्नुहोस् है, अब हामी यो टाइममा आइपुग्यौँ, मैले मेरो कानले सुनेको कुरालाई म पालन गर्छु या मैले आँखाले देखेको कुरालाई म गर्ने व्यक्ति बनिन्छु भनेदेखिलाई नि मैले यो आँखाले देखेको कुरा मात्र होइन, तर म आत्मिक आयामको कुरालाई पनि देख्न सक्छु। अहिले एकछिनमा आउँछु, यहाँनिर म तपाईँलाई कन्फ्युज बनाउन चाहदिनँ, तर फिजिकल वर्ल्डमा या देखिने संसारमा अहिले के गर्दै हुनुहुन्छ, तपाईँले मलाई देख्दै हुनुहुन्छ, मैले तपाईँलाई देख्दैछु। तर यहीँ भित्र फेरि एउटा यस्तो कुरा पनि छ जुन कुरा चाहिँ तपाईँ अनि मैले देख्नु सक्छ, तर त्यसको लागि क्षमता पनि हुन पर्यो। आत्मिक आँखा भन्ने कुरा पनि छ, जसले स्पिरिचुअल आई ओपन हुँदाखेरि आत्माको संसारका आयामको कुराहरू देख्न थाल्छ। करार आमेन भन्नुहोस्। अहिले म त्यसमा आउँछु, तर यहाँनिर आउन चाहन्छु। किन भन्नुहोस्, अब जुन बदलाउ सहरहरूमा आउँदैछ, तर त्यो बदलाउ आउँदै गर्दाखेरि नि तपाईँले वचनसँग जिउनु, वचनको कुरालाई पालन गर्नु, तपाईँले देखेको कुरालाई गर्नु कति जरुरी छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले सुनेको कुरालाई इग्नोर गर्नु भने तपाईँको भलाइ हुँदैन। कस्तो नि जीवनमा नि अहिले यो खड्डामा आउँदैछु, तर एक दुईवटा एक्सप्लेन गर्न चाहन्छु। छोडिदिनु संसारको मान्छेको कुरा के गर्नु, म बाइबलको कुरा गर्न चाहन्छु। आउनुहोस् 16 पददेखि पढ्दैछु। दोस्रो इतिहास 26 को 16 देखि पढ्दैछु। तर तिनी शक्तिशाली भएपछि अहङ्कारले गर्दा तिनको पतन भयो। तिनी धूपवेदीमा धूप बाल्न परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा त्यसले विश्वासघात गरे। तर पुजारीले उज्जिया र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उज्जियाको पछि पछि गए, तिनको सामना गरे। तिनलाई भने, हे उज्जिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन, यस कामको निम्ति त अर्पण गरेको हारूनको वंशको पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनु हुने छैन। हातमा धूपहरू लिएर धूप बाल्न तयार भएको राजा क्रोधित भए। पुजारीहरूसँग रिसाउँदै तिनीहरूकै सामने परमप्रभुको मन्दिरभित्र धूपवेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। प्रधान पुजारीहरू उज्जिया र अरू पुजारीहरूले तिनलाई हेर्दै निधारमा कुष्ठरोग निस्केको तिनीहरूले देखे र तिनलाई हतार मन्दिरको बाहिर निकाले। अनि तिनी आफै पनि बाहिर निस्कन हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। उज्जिया आफ्नो मर्ने दिनसम्म कोरी भए। तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे। परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन्। राज्यका सबै कामकाजबाट तिनलाई कार्यमुक्त गरियो अनि तिनका छोरा योताम महलको देखरेख गरे, राजप्रतिनिधि भएर राज्य चलाउन लागे। आमेन। यहाँनिर नि उज्जियाको जीवनमा नि फलिफाप भयो, उन्नति भयो, वृद्धि भयो, परमेश्वरको आशिष यो मान्छेको जीवनमा आयो। उज्जिया राजाको कुरा गर्दैछु म बुझाउन लागि, किनभने जुन कुरा बोल्दैछु बाइबलमा यहाँनिर घट्टा पनि घटेको छ। यो मान्छेको जीवनमा उन्नति भयो, सबै कुरा भयो नि, यो मान्छेको जीवनमा नि उसले के कुरालाई सोच्यो भन्नुहोस् त? अरूले नगरेको, अरूले गर्दै गरेको कुरालाई म पनि गर्न सक्छु नि। पुजारीले गर्ने कुरा नि हारुम वंशको पुजारीहरूका निम्ति नि छुट्टाएको थियो, कोरा वंशको। तर नि उसलाई थाहा छ परमेश्वरले नि अलग गरेको पुजारीले मात्रै धूप बाल्नु पाउँछ मन्दिरमा। तर यो मान्छेलाई नि यस्तो अहङ्कार भयो, किन म राजा भएर सक्दिनँ?
यो मान्छे नि धुप बोकेर अगाडि बाल्ने को इन्सिडेन्स होइन, पर्पोजली। सुन्नुहोस् है, धेरैचोटि अनजानमा मान्छेले भुल गरी पठाउँछ, तर धेरैचोटि मान्छेले चाहिँ पर्पोजली भुल गर्दै गरेको हुन्छ। राम्रो सुन्नुहोस्, थाहा पाएर, थाहा पाउँदा पाउँदै पनि यहाँनिर के भन्दैछ भनेछ, 80 जना पुजारीले पछि पछि गइकन राजा छ, उज्जिया नगर न हौ, यो त तिम्रो काम होइन नि, परमेश्वरबाट तिमीले आदर पाउँदैनौ, तिमीले त परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दैछौ बच्चालाई, परमेश्वरबाट तिमीले पाउने आदरहरू पाउँदैन है भनेर कराउँदैछ नि। त राजा चाहिँ के हुन्छ, झन् रिसाउँदै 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 रिसाउँदै। कहिलेलाई याद छ जीवनमा नि प्रभुले गर्छ भन्ने कुरा बोल्दाखेरि या करेक्सन गर्दाखेरि नगर है भन्दाखेरि नि मान्छे रिसाउँदैन। चराहरू रक्सी नखाउन, बेविचार नगरन, पाप नगरन, झगडा नपरन, यति राम्रो भएन भन्दा के हुन्छ, कि साह्रो गनगन गरेको हौ। अहिलेको भाषा चाहिँ हो। सुन्नुहोस्, यो चाहिँ तल्लो रामको कुरा गर्दैछु, तर मैले आज यसको चर्चा गर्नु लागि होइन, तर मैले बाइबलबाट यसको उदाहरण दिँदैछु। उज्जिया नि त्यो डाइमेन्सनमा नि ऊ नि त्यो राजा हो। सुन्नुहोस् है, राम्रो कुरा बुझ्नुहोस्, यो त अलरेडी यो मान्छे पोस्टमा छ, राजाको पोस्टमा छ, शक्तिशाली छ, परमेश्वरले आशिष दिनुभएको मान्छे। यो मान्छेले चाहिँ परमेश्वरले राखेको उद्देश्यलाई यो मान्छेले पुरा गर्नु पर्थ्यो, राज्य गर्नु पर्थ्यो, जुन राज्य उनलाई दिएको छ परमेश्वरको वचनलाई सुनिकन। तर यो मान्छेको मिस्टेक के भयो भन्नुहोस्, उसले परमेश्वरलाई नि आफ्नो आँखाले नि बराबरको देख्ने भयो। उज्जिया चाहिँ अन्ध होइन मेरो प्रियहरू, तर उज्जियाको माइन्डमा के छ भन्नुहोस्, परमेश्वरले नगर भनेको कुरा नै उसले गरिदिन्छु। उसको आँखामा के छ भन्नुहोस्, अहङ्कारले भरेको छ। सुन्नुहोस् है, कति बेला चाहिँ मान्छे नि ब्लाइन्ड हुन्छ। परमेश्वरको कुरा, वचन, उहाँले ल्याउँदै गरेको ऋतुलाई, उहाँले ल्याउँदै गरेको टाइमलाई, उहाँले ल्याउँदै गरेको समयलाई मान्छेले बुझ्नु नसक्ने चाहिँ नि मान्छेको जीवनको एउटा घमण्ड पनि हो। घमण्ड, म जान्छु त, अन्त म बुझ्छु त, म प्रार्थना गरेँ मान्छे, म यस्तो त, ओहो हुँदैन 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 हुँदैन। सो मेनी टाइम्स मान्छे नि परमेश्वरभन्दा बुद्धिमानी हुनु खोज्छ। तर याद छ, जब असल र खराबको ज्ञानको फल खाइसकेपछि नि आदमले नि पहिलो कुरा नै ढाँट्नु सिकेको थियो। तपाईँको स्त्रीले नि मलाई खाना दिएन, मैले यस फललाई खाएँ। म उत्पत्ति 3 को 12 पदलाई बोल्दैछु, नपल्टाउँदा पनि हुन्छ। अहिले मैले खाएँ, स्त्रीले दियो, तर भनेन मैले तपाईँको आज्ञालाई उल्लङ्घन गरेँ भनेर आदमले कहिले पनि मानिलिएन। तर उसले के गर्यो, बरु दोष लगायो। जीवनमा नि सुन्नुहोस् है, मैले सुनेको कुरालाई जब मान्दिनँ नि, मैले नि फल फलाउने कुरा चाहिँ नि असल होइन, खराबको कुरालाई फलाउँछु। सुन्नुहोस्, आज तपाईँले जुन कुरा वचन सुन्दै हुनुहुन्छ तपाईँले मान्नुहुन्न नि, अब खतरा कुरा आउँदैछ। यसले चाहिँ अहङ्कार जन्मियो, म जान्ने भयो, भयङ्कर भयो भने यसको नि नेगेटिभ साइड पनि छ। उज्जिया के भयो भन्नुहोस्, कोरी भयो। उज्जियाको आँखामा नि घमण्ड थियो। पुजारीले रोक्दैछ, 80 जनाले नि नगर नौ नगर नौ नगर नौ भन्दैछ, तर उसले गरेको के भयो, के भयो, के भयो? यो मान्छे अगाडि बढ्दै थियो नि, परमेश्वरबाट के आउँदैछ, श्राप आयो, निधारमा कोर आयो, जिन्दगीभर नि कोरी भएर बस्न पर्यो नि। बाइबलले भन्छ उसको नि पद पनि खोसियो, छोरालाई राजा बनाइयो, अनि उनी जिन्दगीभर नि एउटा रुममा नि थुनेर राख्यो। अब के भयो भनेछ, जबसम्म नि अब यहाँनिर अब समस्या चाहिँ नि यो मान्छेको गलत फैसलाको थिएन। समस्या चाहिँ नि जबसम्म नि यस्तो मान्छेहरू पृथ्वीमा रहन्छ नि, स्वर्ग उग्रिनु साह्रो पर्छ, स्वर्गले कार्य गर्नु साह्रो पर्छ। जबसम्म यस्तो मान्छेहरू पृथ्वीमा रहन्छ नि, उहाँले ल्याउने महिमाको कुरा रोकिन थाल्छ। जबसम्म यस्तो मान्छेहरू नि बढ्न थाल्छ नि पृथ्वीमा, उहाँले गर्नु आँटेको कुरा चाहिँ रोकिन्छ। जबसम्म यस्तो मान्छेहरू रहन्छ नि, यस्तो मान्छेहरूले के कुरा गरिदिन्छ भन्नुहोस् त, प्रभुको उद्देश्य नि योसँग कुरालाई बाधा बनिन्छ। अब इन्ट्रेस्टिङ कुरा त के छ, याद छ, यो मान्छे कोरी भयो, समस्या उसको जीवनमा त आयो, विपत्ति आयो, उसलाई परमेश्वरले प्रहार गर्नुभयो, उसलाई उसको उचित दण्ड पायो। तर उसले के कुरा गर्दैछ भन्नुहोस्, ऊ जबसम्म मरेन स्वर्ग नै उग्रेन। ऊ जबसम्म मरेन नि स्वर्ग नै उग्रेन। ऊ जबसम्म मरेन नि स्वर्ग नै उग्रेन। यशाया 6 अध्यायको पहिलो पद,
यशाया 6 अध्यायको पहिलो पद। मैले त्यसै भनेको भने बाइबलले के भन्छ भने त्यो कुरा तपाईँहरू रिलेट गर्छ। राम्रो सुन्नुहोस् अनि नोट्स बनाउनुहोस्। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभु अल्गो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो। उज्जिया राजा मरे नि, यता चाहिँ के हुँदैछ भन्नुहोस् त हजुर, के हुँदैछ हजुर? स्वर्ग खोलिँदैछ, बन्द होइन, खोलिँदैछ। स्वर्ग के हुँदैछ? स्वर्ग खोलिँदैछ। उज्जिया राजा मरे नि। सुन्नुहोस् है, एकापट्टि मर्दैछ, एकापट्टि नि हटी, एकापट्टि नसुन्ने जेनेरेसन। राम्रो सुन्नुहोस्, एकापट्टि नि अटेरी अहङ्कारी मर्दैछ नि, एकापट्टि चाहिँ नि परमेश्वरको महिमाका कुरा प्रकट हुन सुरु हुँदैछ। अब स्वर्गले कसरी काम गर्छ त? यहाँ राम्रो बुझ्नुपर्छ। एकापट्टि यो कुरा नि मर्दैछ, उज्जिया राजा मर्यो। किन चाहिँ अगम वक्ताले के भन्दैछ? यशायाले उज्जिया राजा मरेको वर्षमा, जुन दिन उज्जिया राजा मरे नि, परमेश्वरको सिंहासन नि खोलियो, देखा पर्यो। अनि यहाँनिर के भनेछ? म 2 पददेखि मुनि पढ्दैछु। उहाँको मासतिर सरापार खडा थिए। प्रत्येकको 6वटा पखेटा थिए। 2वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2वटाले आफ्नो खुट्टा ढाकेका थिए, 2वटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोले यसो भन्दै पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीको स्वरले ढोका जगर हल्लिए र मन्दिर धुवाले भरियो। अघि नि त्यो मन्दिरमा नि जुन धुवा बोकेर जाने उज्जिया चाहिँ के थियो भन्नुहोस् त? नगर्नुपर्ने नहुनुपर्ने ठाउँमा ऊ भइदियो। तर ऊ जब मरे नि, त्यही मन्दिरमा नि परमेश्वरको महिमा नि देखा पर्न थाल्यो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि बुझ्दै हुनुहुन्छ? यहाँनिर नि उज्जिया मर्यो। उज्जियाको नि कान बहिरो भएको थियो, आँखामा के थियो? घमण्ड थियो। जुन दिन नि हामी नि स्पिरिचुअली यसरी ब्लाइन्ड हुन्छ, जुन दिन चाहिँ सुनेर पनि बहिरे हुन्छ, 80 जनाले नगर न भनेको कुरामा नि उसले गर्दैछ, तर ऊ बहिरे थियो र? नेचुरली ऊ बहिरा थियो र? ऊ त सुनिरहेको थियो त अन्त। तर उसले नि उसको जीवनमा चाहिँ बहिरोपन चाहिँ के थियो भन्नु छ? घमण्डी नि उसलाई बहिरो बनाइसकेको थियो, घमण्डी नि उसलाई अन्ध बनाइसकेको थियो। उसले महिमालाई देखेन, तर उसले नि त्यो दिन कोरलाई देख्यो। जुन टाइम आउँदैछ, जुन समय चाहिँ नि अब हामी छिर्दैछौँ, कुन कुराको साथमा हामी विषयको अभियानमा अगाडि बढ्ने, कुन कुराको साथमा चाहिँ नि अब नि मिनिस्ट्री गर्ने मान्छेहरू जन्मिन्छ होला? उज्जियाको स्वभाव लिएर या सबै कुरा मारिकन नम्र भइकन खडा हुने कस्तो व्यक्ति चाहिँ जन्मिन्छ होला? परमेश्वरले त्यो मान्छेलाई कदर गर्नुहुन्छ, जुन मान्छे चाहिँ नि सबै कुरा मरेर नम्र तुल्याउँछ, आफूलाई होच्याउँछ तल। आमेन। सुन्नुहोस्, जुन दिन नि उज्जिया राजा मर्यो, आत्माको आयामको कुराहरू खोलिन सुरु हुँदैछ। पृथ्वी फेरि पनि महिमा नि प्रकट हुँदैछ। आज नि म यो कुरा भन्दियो, त्यो महिमाको लास्ट त मैले कति बोलिसकेको जस्तो ग्लोरीको कुराहरू, त्यो महिमा नि त्यतिखेर प्रकट हुन्छ यो राष्ट्रहरूमा, सहरहरूमा। जुन दिन नि यो स्पिरिटहरू नि मर्न सुरु हुन्छ, यो कुदेर माथि उफ्रेर यसले सबै खेला देखाइसक्यो। तिम्रो छोराले जाऊ उता जाऊ त भाइ, उता जा, उता तल छ, बाबाकोमा जा। योगेश, एउटा छोरा हराइरहेको छ तिम्रो, ऊ माथि छ, माथि हो माथि तलामा। हराएको छोरा भेटियो, आनन्द मनाउ आमा। सुन्नुहोस् मजाले, राम्रो सुन्नुहोस्। त्यो सबै कुरा मरे नि, महिमाका कुरा प्रकट हुन सुरु भयो। यो टाइममा नि हामीले नि राष्ट्रहरू सहरहरू बचाउने अभियानमा अगाडि बढिरहेका छौँ। तर नि यो अभियानमा अगाडि बढ्ने मान्छेको चाहिँ नि यो कुराहरू मरेको हुनुपर्छ, यो कुरा मरेको हुनुपर्छ। सुन्ने कान, देख्ने आँखा छ, सही हुन जरुरी छ। जुन दिन नि मेरो जीवनमा नि मेरो अहङ्कार, मेरो सबै कुरालाई मारिकन म अगाडि बढ्छु नि,
मैले इभन कतिचोटि नि मान्छेलाई जीवनमा नि मिनिस्ट्री गर्नेहरूलाई पनि देखेको छु, उसले प्रार्थना गर्दा जाति होस् अर्काले नहोस् भन्दा जस्तो गर्छ। सुन्नुहोस्, आरिस अर्काले प्रार्थना गर्दा ऊ चाहिँ प्रार्थना गरेर आँखा चिबुरी हेर्नु नि हेर्दैन, तर उसले प्रार्थना कराई प्रार्थना गर्दै गरेको छ। किन भन्नुहोस् त, यिनीहरू त्यो आँखा र कान नै समस्या छ खासमा। परमेश्वरको राज्य आओस्, महिमा होस् होइन, तर नि मैले कसरी चाहिँ स्याबासी पाउने। मेरो प्रिय, आज नि यो यत्रो ठुलो जिम्मा नि प्रभुले दिँदै हुनुहुन्छ नि। अब हामी दैलोमा आइपुगेको छौँ, तर भित्र छिनेर बाहिर रहने कुरामा चाहिँ मैले आज क्लियर गर्न चाहन्छु। यो आँखाको साथमा पस्यो भने चाहिँ त्यहाँ कदर छैन। तर यस्तो व्यक्ति जस आफूलाई तल्लो लेभलमा राख्छ, डेफिनेटली त्यो मान्छेको चाहिँ कदर हुन्छ। किन भन्नुहोस् त, यो दिनलाई देख्नको निम्ति अगमवक्ताहरूले पर्खिरहेका थिए। आमेन, आमेन। यो दिनलाई देख्नको निम्ति चाहिँ नि थुप्रो मान्छेले नि पर्खिरहेको थियो। यो दिनलाई देख्नको निम्ति चाहिँ नि मान्छेहरू धुइरोको धुइरो तयार भइरहेको थियो। किन तयार भइरहेको थियो भनेदेखिलाई नि येशू ख्रीष्ट आफैले भन्नुभयो, यहाँ हेर्नुहोस् है त, मत्ती 13:17 पदमा, त्यहाँदेखि म रफ्तारको साथ अगाडि बढ्छु, किन मैले यहाँनिर मेसेज के हो मैले फर्स्ट बेस बनाइसक्दैछु। अब यहाँदेखि म रफ्तार लिन चाहन्छु। यो दिनलाई देख्नको निम्ति चाहिँ यति विघ्न प्रफेटहरू पनि तयारी थिए। मत्ती 13:17 पद, यहाँ बोर्ड यहाँ पछाडि लगाइदिनुहोस्। मत्ती 13:17, यहाँ हेर्नुहोस्, तपाईँको बाइबल ढिलो पढ्छ होला। साँच्चै म तिमीलाई भन्दछु, तिमीले देखेको कुरा धेरै अगमवक्ता र धर्मीजनले हेर्ने उत्कट इच्छा गरेका थिए तर देखेनन्, अनि तिनीहरूले सुनेको कुरा सुन्न उत्कट इच्छा गरेका थिए तर सुनेनन्। यो दिन देख्ने नि यति बिग्न नि अगमवक्ताहरूले पनि इच्छा गरेको थिए, यीशु ख्रीष्टको समयमा पनि टिल टुडे अहिले पनि। तर उनीहरूले के गरे भन्नुहोस् त, उनीहरूले देखेनन्। तर म चाहिँ देख्ने समयभित्र छिर्दैछु, म चाहिँ सुन्ने समयभित्र छिर्दैछु, म चाहिँ अगमबानी पुरा हुने समयभित्र छिर्दैछु। करार आमेन भन्नुहोस् न। म चाहिँ ढिलाएको छुइनँ। मेरो प्रिय, आज तपाईँलाई यो कुरा भनिदिउँ, दुष्टले तपाईँको जीवनमा नि तपाईँलाई भइरहेको त चाहिँ लेट भइस, तेरो जीवनमा चाहिँ पुरा ढिला होइन, कोही पनि ढिलाएको छैन। तपाईँ सही समयमा हुनुहुन्छ, तर बिउजनु चाहिँ पर्यो। तपाईँ सही समयमा हुनुपर्छ, तपाईँ सुनेको कुरा गर्नु चाहिँ पर्यो। तपाईँ सही समयमा हुनुहुन्छ, देखेको कुरालाई तपाईँले पुरा चाहिँ गर्नु पर्यो। अब दुईटा कुरालाई नि म सट अगाडि बढ्न चाहन्छु, किन समय धेरै अगाडि गइरहेछ। लौकिक संसारमा मलाई जुन कुरा वचन बोलियो त्यो कुरा मैले देख्दैछु। मैले सहरहरूलाई देख्दैछु, अनि त्यो सहरहरूमा बन्द भएको पनि देख्दैछु। त्यो सहरमा मैले पीडालाई पनि देख्दैछु। त्यो सहरमा नि बन्धनलाई देख्दैछु, रोगलाई देख्दैछु, हारलाई देख्दैछु, सङ्घर्षलाई देख्दैछु है। वचनलाई नसुन्ने मान्छेलाई देख्दैछु, त्यहाँनिर अहङ्कारी मान्छेलाई देख्दैछु, त्यहाँ मैले घमण्डी मान्छेलाई देख्दैछु, मैले त्यो कुरालाई देख्दैछु। अनि मेरो जीवनमा चाहिँ मैले त्यो कुरालाई देख्दाखेरि नि मेरो विचारमा चाहिँ के कुरा आयो भनेर चाहिँ नि मैले त्यो कुरालाई गर्न सक्दिनँ होला, मैले त्यो कुरालाई पूर्ण गर्न सक्दिनँ होला, मेरो जीवनमा त्यो कुरालाई हुँदैन भन्ने कुरा चाहिँ पहिला शत्रुले मान्छेको जीवनमा बोलेको हुन्छ। यो चाहिँ हरेक व्यक्तिको जीवनको चुनौती हो। हरेकको मान्छेलाई डर लागेको हुन्छ, हरेक मान्छेलाई डर लागेको हुन्छ। तर सुसमाचार प्रचार गर्न जानुहोस्, त्यसै डर लाग्छ। किन डर लाग्छ भन्नुहोस् त, त्यो मान्छेले सुनिदिएन भने, त्यो मान्छेले ढुङ्गाले हिर्कायो भने, त्यो मान्छेले मलाई आएर खप्पै काट्यो भने, थुप्रो कुरा। तर आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा नि तपाईँले देख्नुपर्ने कुरा चाहिँ नि यो आँखाले मात्र होइन, तर तपाईँको जीवनमा नि यो आँखाको नि थुप्रो कुराहरू डरको चिप्राहरू झऱ्यो भने चाहिँ नि तपाईँले महिमाका कुराहरू देख्न थाल्छ। आमेन, आमेन, आमेन। अहिले तपाईँले देख्दै गरेको चाहिँ नि तपाईँले सङ्घर्ष नि हारलाई देख्दै हुनुहुन्छ। तर नि जुन दिन नि स्वर्गीयले तपाईँको जीवनमा नि तपाईँलाई कार्य गर्न दिनुहुन्छ, सुन्नुहोस् है, यो कुरा चाहिँ नि तपाईँले डिल गर्नु दिनुपर्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? यो फेसमा आउँछ मान्छे, यो फेसमा आउँछ नि मान्छे, तपाईँले बोल्दा फेरि मुनिबाट बोलिदिन्छ कि। अब यहाँबाट त मैले नाम लिनु त भएन। एक दिन हाम्रो एउटा पास्टर भाइ थियो, वचन बोल्दै थियो है, म चाहिँ अलिक बिसन्चो भएर वल्लोपट्टि चर्चको यतापट्टि है, ऊ चाहिँ उतापट्टि बोल्दै गरेको नि मलाई त्यो दिन पुरा भमिट र डाइरिया भइराख्यो धेरै जमाना अगाडि। अनि मैले उसलाई भने, भाइ तिमी पहिलो सेसन बोला, म दोस्रो सेसन बोलौँला। अनि म नि
पानी खाँदै प्रार्थना गर्दै बसिरहेको थिएँ। बरु त्यो भाइले बोल्दै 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 गयो, बिचको मान्छे उठेर गयो, तिम्रो कुरा त म पत्याउँदिनँ भनेको छ। कस्तो हुन्छ? उसले अलौकिक कुरालाई गर्दै थियो, जुरुक्क उठेर गयो, तिम्रो कुरा त म पत्याउँदिनँ। अरे उसले मलाई पछाडि भन्थे, दाजु म त ब्ल्याङ्क भयो नि त्यहाँदेखि त, के भन्नु जस्तो भयो भने क्या। पज भएको छ बिचरा एकछिन। किन भन्नुहोस् त, डल्लै वचन चाहिँ नि विश्वासदेखि आधारित कुरा छ। तर विश्वासै सुन्नेले विश्वास तिम्रो कुरा म पत्याउँदिनँ भने के हुन्छ? बोल्ने मान्छेले सक्छ? अनि त्यो भाइलाई त्यो दिन यस्तो चर्को पर्यो। त्यहाँदेखि त्यसको पछाडि भने ठिक छ म बोल्छु। त्यहाँदेखि म गएँ, रफ्तारका साथमा बोलिदिएँ। मैले भने त्यहाँनिर तिमीले नपत्याएको छ तिम्रो समस्या हो। तिमीले नपत्याउँदाखेरि प्रभुको राज्य रोकिँदैन। कुरा बुझ्दै हुनुहुन्छ? एकजना नपत्याउँदाखेरि प्रभुको राज्य रोकिन्छ? रोकिँदैन। रोकेर रोकिँदैन है। गीत त गाउँछ नि होइन? रोकिँदैन नि। एकजना मान्छेले नि नपत्याउँदाखेरि रोकिँदैन। तर मान्छेको जीवनमा डर चाहिँ छ कि छैन भन्नुहोस् त? त्यो भन्यो भने के हुन्छ होला? सुन्नुहोस् है, यो डल्लै कुरा चाहिँ नि शत्रुले ल्याएर के गरिदिन्छ? यो देख्ने आँखा, परमेश्वरले बनाएको आँखामा नि बन्द गरिदिन्छ। बन्द गरिदिन्छ। अनि के हुन्छ? हामीले देख्दै गरेको छ, जहिले पनि के देख्छौँ? परिस्थितिलाई देख्दै गरेको छौँ। हामीले देख्दै गरेको हारलाई देख्दै गरेको छौँ। हामीले सुनेको पनि के सुन्छौँ? मार्यो अरे कृष्णलाई त सताएर त्यहाँ त कुटेरै खेदियो अरे, त्यहाँ आज्ञा हाले, त्यहाँ त टेक्नु दिएन अरे, त्यहाँ त गोबर खुवाइदिए अरे। सुन्नुहोस्, मैले के कुरा सुन्दैछु भनेर संसारबाट चाहिँ मैले हारलाई सुन्दैछु, हुँदैन भने सुन्दैछु। त्यो आवाज पनि चर्को आवाज आउँदैछ। तर नबिर्सिनुहोस्, यो कान चाहिँ नि संसारले बनाएको नि, यो कान चाहिँ परमेश्वरले बनाएको। गराएर आमेन भन्नुहोस् न। आमेन। यो आँखा संसारले बनाएको नि, यो आँखा परमेश्वरले बनाउनु भएको। मेरो कानले उहाँको महिमाको कुरा सुन्छ, मेरो आँखाले उहाँको महिमाको कुरालाई देख्छ। तर मेरो आँखामा जुन कुरालाई ल्याएर आइदिन्छ या मेरो कानमा नि जुन कुरा बोल्छ, मैले त्यो कुरालाई इन्कार गर्नु सिकेँ भने नि अचम्मको कुरा र घटनाहरू घट्न थाल्न सुरु हुन्छ। आमेन। आमेन। त्यो विषयको कुराहरू देखा पर्न थाल्छ, त्यो शक्तिको कुराहरू प्रकट हुन थाल्छ, त्यो सामर्थका कुराहरू नि हाम्रो जीवनमा देखा पर्छ। म एउटा घटनालाई सट्ट तपाईँलाई बताउँछु ताकि तपाईँले मैले के कुरा बोल्दैछु तपाईँले बुझ्न सक्नुहुन्छ। मसित नै प्रेरितको 9 अध्याय पल्टाउनुहोस् न। प्रेरित 9 अध्याय। म यहाँबाट नि तपाईँलाई एउटा छट्टै एउटा खण्डलाई म तपाईँलाई सेयर गरौँ। सत्र पददेखि पढ्दैछु, त्यहाँदेखि मैले यो कुरालाई एक्सप्लेन गर्छु। जब हनिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भने मलाई पठाउनु भएको छ। तुरन्तै तिनका आँखाबाट पाप र जसा केही खसे र तिनी फेरि दृष्टि पाए। तब तिनी उठे र बत्तिसमा लिए अनि भोजन खाएर तिनले बल पाए। यहाँनिर यो मान्छे साउल हो, हामीलाई थाहा छ यो कति प्रचार गरेको यो घटना मैले बोल्दा बोल्दै तपाईँलाई याद पनि भइसक्यो। यहाँनिर नि साउलको जीवनमा दमस्कसको बाटोमा नि यो मान्छे त्यो महिमालाई देख्दाखेरि अन्धा भएको, आँखा ब्लाइन्ड भयो। अनि यो मान्छे कान त सुन्दै थियो, तर नि यो मान्छे ब्लाइन्ड भएको छ। अघि उसले नि संसारको जति पनि कुरा देखेको छ, सताउने कुराहरू, नाश गर्ने कुराको लागि नि उहाँको महिमा चम्किँदाखेरि यो मान्छे ब्लाइन्ड भयो। तर अब मजाको कुरा चाहिँ के छ भन्नुहोस्, जब ऊ हिल भयो नि, उसको आँखाको पाप्रा चिप्रा खसे नि, त्यो स्केल खसे नि, उसले नि उसको आँखा चाहिँ नि परमेश्वरले रिन्यू गर्नुभयो। आमेन। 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 अघि उसले जुन मान्छेलाई क्रोधले हेर्दै थियो, तर यही आँखाले चाहिँ नि कम्प्यासनको साथमा हेर्न सकिरहेको छ। यो आँखाले नि मायाको साथमा हेर्न सकिरहेको छ। कति बेला जुन दिन नि यहाँबाट केही कुरा खसेर गयो, केही कुरा खसेर गयो, आज तपाईँलाई भनिदिउँ, तपाईँको जीवनमा नि स्ट्रगल छ, कहाँनिर छ मान्छेको जीवनमा भन्नुहोस्। हामीले जब परिस्थितिलाई हेर्छौँ नि, महिनमा बाल्छ हुँदैन भन्ने कुरा होइन, हुन्छ। किनभने आज तपाईँको आँखाको चिप्रा खस्यो नि, त्यही साउल हो
शक्तिशाली पावल भनिकन परमेश्वरको महिमाका कार्यलाई पुरा गरे। आमेन। किन उसको जीवनबाट खस्नु पर्ने कुरा चाहिँ नि खसिसकेको छ, भत्किने पर्ने कुरा चाहिँ नि भत्किसकेको छ। रिसा मार्छु, कुड्छु, हत्या गर्छु भन्ने सबै कुरा ऊ मरे नि। ऊ उठेको मान्छेले चाहिँ नि यस्तो राष्ट्रलाई यसरी हेर्नुहोस् थाल्यो, यो जम्मै मेरो बाउको, यो चाहिँ मेरो जम्मै मेरो बाउको, यो चाहिँ म फिर्तालाई लिएर आउँछु, म फिर्तालाई लिएर आउँछु, म फिर्तालाई लिएर आउँछु। यदि यो कुरा छ भने मात्रै बाउको सहर, बाउले सृष्टि गरेको छोराछोरीहरू फिर्ता हुन्छ। तर यो कुरा छैन भने तपाईँलाई केही जस्तो पनि लाग्दैन, तपाईँलाई नर्मल लाइफ लाग्छ जीवन। तर होइन मेरो प्रियहरू, सहरहरू बाँच्नु हो भनेदेखिलाई नि तपाईँलाई यो कुरा तपाईँले देखेको हुनुपर्छ। पाउलको जस्तै नि तपाईँको जीवनको यो आँखा ट्रिट भइसकेको हुनुपर्छ। जब तपाईँले देख्न थाल्नुहुन्छ त्यति बेला बुझ्न थाल्नुहुन्छ, यो मान्छे चाहिँ पक्कै प्रभाव फर्किन्छ, यो मान्छेले चाहिँ पक्कै छुटकारा पाउनुपर्छ, यो मान्छेको जीवन चाहिँ पक्कै चङ्गाइ हुनुपर्छ। यो आँखाले चाहिँ त्यो कुरालाई देख्नपर्छ मेरो प्रियहरू। जुन दिन जबसम्म तपाईँले नि यो कुराले देख्न थाल्नु भएको छैन भने तपाईँ फिटै भइसकेको छैन यो कार्यका लागि, अनफिट छ। तर जुन दिन तपाईँको जीवनमा नि यो आयाममा तपाईँ जिउन थाल्नुहुन्छ, तपाईँ चाहिँ फिट हुनुभयो, तपाईँ फिट हुनुभयो। किन भन्नुहोस् त, तपाईँ यो कार्य गर्नको निम्ति तपाईँलाई प्रभुले नि अलग गर्नुभएको हो अनि प्रभुको महिमाको कुरा प्रकट हुन थाल्छ। पौलको जीवनमा नि त्यस पश्चात हामी हेऱ्यौँ भने अचम्म नि शक्तिशाली कुरालाई नि पौलको जीवनमा देखा परे। किन देखा परे भन्नुहोस् त, किन यो मान्छे नि लौकिक संसारको कुरा मात्र होइन, आजदेखि उसको जीवनमा नि उसले अलौकिक संसारको घटनालाई उसले देख्न सुरु भइरहेको छ। सुन्नुहोस्, अब हामी कसरी नि सेवाकाई गर्नेवाला छौँ भन्नुहोस् त, अब हामी नि स्वर्गदूतहरूसँग मिलिकन स्वर्गको कुराहरूसँग पृथ्वीमा मिलिकन नि सहकार्य गर्ने समयभित्र अब हामी सेर्दैछौँ। आमेन, आमेन, आमेन। त्यो सहकार्य गर्ने टाइमभित्र अनि यो नि यो पार्टनरसिपमा नि यो सेवाकाई गर्ने समयभित्र अब हामी छेड्दैछौँ। बाइबल हामीलाई याद छ, धेरैचोटि मैले प्रचार पनि गराएको, तपाईँलाई मुखस्थ पनि छ होला। एलिसाले के भन्दै थिए, परमप्रभु परमेश्वर यो जवान मानिसको आँखा खोलिदिनुहोस्, यसलाई देख्न सकोस्। एलिसाले भन्ने बित्तिकै के देख्छ, आरामी सेनाहरू हटेर गयो। त्यो जवान नौकाले के देख्दै थियो भन्नुहोस् त हजुर, स्वर्गदूतहरूलाई देख्दै थियो। सुन्नुहोस् है, अब यहाँनिर बुझ्नुहोस्, यहाँनिर म तपाईँलाई तपाईँको ध्यानलाई नि आकर्षित गराउन चाहन्छु। तपाईँले यो मेसेजको नि कोर कुरामा आइपुग्दैछौँ। यही मान्छे अघि परिस्थितिलाई देख्ने मान्छे थियो, यही मान्छे नि समस्यालाई देखिकन समस्यालाई नि बोल्दै थियो। तर यही मान्छे भित्र क्षमता थियो अलौकिक कुरालाई देख्ने। कुरा बुझ्दै हुनुहुन्छ कि अर्को आँखा ल्याएर आइदिएको हो हजुर, चस्मा ल्याइदिएको थियो पावरवाला कि दूरबीन ल्याइदिएका थियो, यसरी हेर त के देख्दैछौ तिमीले भन्यो भनेर के भन्दैछ, परमप्रभु परमेश्वर यो जवान मानिसको आँखा खोलिदिनुहोस्, यसले के गर्न थालोस्, देख्न थालोस्। जसै नि यो मान्छेले यो कुरालाई बोलिदियो, त्यति नै बेला नि त्यो शक्ति नै सामर्थका कुराहरू प्रकट हुन थाले। अघि नि नेचुरल आइले नि परिस्थितिलाई देख्दै थियो। सुन्नुहोस् है, उसको जीवनका आत्मिक आँखा नि खोलिन सुरु भयो। अब हामीले सहरहरूलाई जित्नु हो भनेदेखिलाई तपाईँको आत्मिक आँखा खोलिनु पर्छ। आमेन। नभए तपाईँले के देख्छ भन्नुहोस् त, तपाईँलाई अहिले जति नै सुरिनुहुन्छ, जति नै फास्टिङ बसे, जति नै जे गरे तापनि के हुन्छ भन्नुहोस् त, कोही मान्छे के हुन्छ भने नि अब यो यस्तो हुन्छ, हाम्रो केटाहरू साथ आई थिङ्क लास्ट इयर होला, सिवन एडी विजय पनि गएको हो काठमाडौँ, क्या बन्ची जम्पिङको जोन, त्यहाँदेखि को पो गएको थियो, सोल्टी, चारजना हो। तिमीले यति नै कि को थियो अरू, यति नै हो। बन्ची जम्पिङको लागि गयो। अब यो चाहिँ यस्तै हुन्छ, यिनीहरूको उदाहरण दिँदैछु। त्यहाँदेखि गफ दिएछ केटाहरूले बन्ची जम्पिङ गरेर, आमा त्यहाँ फेरि लानेले एकदम टिकट सिकट गरेर थाहै छैन, केटाहरू पुग्यो। एडीले भन्यो अरे म गर्दै गर्दिनँ, म पाला हान्दिनँ। जित्यो एडीले पनि, टिकट काटेन, क्यान्सल गर्यो। कसो गर्यो, सिवन जोन अब 3 जना रह्यो। सिवनले पनि प्राप्त गरेर फाला हान्यो।
त्यो अनुहार चाहिँ यिनीहरूको हेर्ने भिडियो छ नि हौ। अब टिकट काटिसकेको नाइ पनि भन्नु सकेन। अब के भयो सियोनले बेटर बताउन सक्छ। जोन फाल हान्यो, एकछिन बिहोस भयो। यो भएका घटना यी छ। पछाडि जोनको धर्मपत्नीले मलाई हेरिरहेछ। जोन एकछिन फेन्ट भएको रहेछ। अब यो त दुईटा घटना देखिसकेपछि तेस्रोको के भयो होला गति? तेस्रो त थरारा म उफ्रिँदिन कि म जम्प गर्दिनँ भने जितिदिएछ कराएरै। दुईजनाले चाहिँ डरमाथि जित पायो, तर एकजना चाहिँ मर्दा पनि उफ्रिएन। एकजना उफ्रिनै मानेन। किन भन्नुहोस् त? जुन दिन त्यो मुनिको खासलाई देखेँ नि तल उफ्रिनु पर्ने ठाउँलाई, त्यो चाहिँ यत्रो होइन नि त। त्यो त आँखाले नभ्याउने गहिरो मुनि सुइया खुट्टामा बाँधेर डोरीले तल गएर हुट्ट हुँदाखेरि त नि जस्तै मै हुँ भनेको नि त्यहाँनिर नि जिरोमा आइपुग्छ। सुन्नुहोस् है, किन छ त्यो एकजना किन उफ्रेन? सोल्टी चाहिँ एउटा कुराले त्यो खाल्डालाई देखेर। तर सपोज सोल्टीले चाहिँ त्यहाँनिर त्यो उफ्रिँदै गर्दा स्वर्गदूतले यसो समातेर लगेर बिस्तारै ल्यान्ड गराएर फेरि त्यही स्वर्गदूतले सरर हातमा समातेर माथि उठाएको देखेको भए के हुन्थ्यो होला? अब त्यो केटा त यहाँ छैन। म सोध्थेँ फाला हान्छस् कि फाला हान्दैनस् भनेर। हजुर हजुर डानियलको 6 अध्यायमा मलाई मनपर्छ। डानियलले के देख्दैछ भन्नुहोस् त? सिंहलाई मात्र होइन, सिंहको मुख थुने स्वर्गदूतलाई पनि देख्दैछ। राम्रो कुरा बुझ्नुहोस्। अब चाहिँ यही डाइमेन्सनमा जिउने टाइम आएको। यदि यो एउटा मान्छे चाहिँ नि यो लेभलमा आइपुग्छ, यो आयमा जिउन थाल्छ, त्यसपछि के हुन्छ भन्नुहोस् त? परिस्थिति, समस्या तपाईँको डरमा परिवर्तन हुँदैन। तपाईँले विजयमा परिवर्तन त्यति बेला हुन्छ जब चाहिँ स्वर्गको समयलाई स्वर्गको कुरालाई देख्न थाल्नुहुन्छ। यो सहरहरूमा यहाँ यस्तो यो दुबई नै हुनुपर्छ। दुबई नै रहेछ। यो आँखाले हेर्नु नसक्ने यति साह्रो अल्गो बिल्डिङ छ, हाइराइज बिल्डिङहरू, हजारौँ लाखौँ मान्छे बस्छ यो भित्र। तर बिचारले के भन्छ भन्नुहोस् त? सुन्दैन होला, बोल्दैन होला। तर नि उनीहरूको दैलोमा बस्दै गर्दाखेरि नि एउटा मुर्दा लाँदै गर्दाखेरि चाहिँ नि टक्क छोएर एकछिन न म पहिला प्रार्थना गरिदिउँ, यो मुर्दालाई बर उठाइदिउँ भने त्यो मान्छेले के भन्छ? उठा त, उठाएन भने त तँलाई मार्छु भन्छ। त्यति त भन्छ। तर जुरुको उठाइदियो के हुन्छ होला? के हुन्छ होला? किनभने उठाउने नि सक्ने नि मैले छेउमा उभिएको देखेँ पवित्र आत्मालाई। उठा बोल भन्ने नि दूत आएको मैले देखेँ। के हुन्छ होला? के हुन्छ होला? हरेक व्यक्तिले नि सेवा गर्न सक्छ। आमेन, आमेन। यदि नि तपाईँ नि म नि त्यो ठाउँमा नि अब त्यसरी जिउन थाल्यौँ भनेदेखिलाई नि त्यो दिन नि त्यो समय चाहिँ वास्तवमा नजिक आइपुगेको छ। तर मैले त्यो कुरालाई देख्न सकिनँ भने म के हुन्छ भन्नुहोस् त? मेरो जीवनमा मैले नि लडाइँ नै गरिरहन्छ, मेरो जीवनमा नि कष्ट नै भइरहन्छ, मेरो जीवनमा नि पीडा नै भइरहन्छ। तर आज मेरो प्रार्थना चाहिँ यो हो। आज यो वचनको अन्तिममा म यो प्रार्थना पनि गर्न चाहन्छु। तपाईँलाई बल मात्र होइन, उत्साह मात्र होइन, तर तपाईँको हृदयका आँखा पनि चकिलो हुनुपर्छ। आमेन। मिनिस्ट्री गर्ने मान्छेले देख्नु सकेन भने चाहिँ नि फाइनली आज सुन्नुहोस्, आज म तपाईँलाई ग्यारेन्टी दिन्छु, एज अ सेवक ट्रुथ हर मान्छेले भन्दैन, तर आज म तपाईँलाई ट्रुथ भन्छु। एउटा मान्छे जस्तै विश्वास गर्ने मान्छे बाहिर जे बोले तापनि यदि उसले नि त्यो आयमको कुरालाई देखेन भने नि काहीँ न काहीँ नि त्यो मान्छेले सजिलो प्रकार कम्प्रोमाइज गरिदिन्छ। त्यस कारण तपाईँले देख्नुहुन्छ सेवकहरू लडेको। तपाईँले भन्नुहुन्छ नि के भएको त्यो मान्छे त्यस्तो जानेर के भएको? एउटा मान्छे चाहिँ विश्वासमा त्यति बेला उभिन सक्छ, साहसी त्यति बेला हुन्छ, भरोसा पर्ने कुरा त्यति बेला थाहा पाउँछ। त्यो महिमाका कुरालाई नै देख्न थाल्छ त्यो मान्छेले। किन भन्नुहोस् त? उसको हृदयका आँखा चकिलो भयो।
उसको हृदयका आँखा चकिलो हुँदै गर्दाखेरि चाहिँ नि नहुने घटना चाहिँ नि हुने देख्दैछ उसले। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ हजुर? म सब डल्लै आज चाहिँ नि प्रभुले गर्ने टाइमको कुरालाई बोल्दैछु। नहुने कुरा चाहिँ उसले हुने देख्दैछ, नसक्ने कुरा चाहिँ उसले सक्ने देख्दैछ। नभए चाहिँ के हुन्छ, परिस्थिति समस्या देखेपछि तपाईँले के गर्छ, घुँडा टेकिदिन्छ। नहुने रहेछौ, घुँडा टेकिदिन्छ। कसैले विश्वास गर्नुहुन्छ? दिदी बहिनीहरू नजन्माउने बाँझीले जन्माउँछ भन्ने कुरालाई माटिना छोरीले मात्रै विश्वास गरे नि हो। बिहा नगरेकोले मात्रै विश्वास गरे त, बिहा गरेले विश्वासै गरेन। छोरी मार्टिनाले चाहिँ विश्वास गरे, स्याबास, प्रभुले आशिष दिउन्। कसैले विश्वास गर्नुहुन्छ? नजन्माउनेले जन्माउनु सक्छ। छोरी विश्वास गर्छ? विश्वास गर्छ? विश्वास गर्छ? म्याम विश्वास गर्छ? गुड। तर मैले त्यो मान्छेलाई सोध्न चाहन्छु, जसले बार बार कोसिस गरेर जन्माउनु सकेको छैन, त्यसले विश्वास गर्छ? मलाई हात उठाउनु पर्दैन हजुर। त्यो मान्छेलाई सोध्न चाहन्छु। अब यहाँनिर अघि मार्टिना छोरीले हात उठायो, मार्टिनालाई जन्माउनु छैन, बिहे त भएको छैन। राम्रो कुरा बुझ्नुहोस्, किनभने मैले नि तपाईँलाई बुझाउन चाहँदैछु राम्रो प्रकारले। या तपाईँलाई नि अपुग भएको मान्छेलाई नि प्रभुले प्रशस्ति दिन्छ भन्दाखेरि तपाईँको जीवनमा के हुन्छ होला, के बुझ्नुहुन्छ? प्रभुले तपाईँको जीवन उठाउँछ, प्रभुले तपाईँलाई गर्छ भने नि तपाईँ कुन कुराले चाहिँ त्यो कुरालाई भरोसा गर्नु सक्नुहुन्छ? यो कुन चाहिँ कुराले गर्दाखेरि तपाईँको टाइममा तपाईँ पर्खिनु सक्छ? मैले मेरो कुरा बुझ्नुभयो? बुझ्नुभयो? यहाँनिर नि तपाईँले त्यो महिमाको कुरालाई देख्नु भने आत्मिक आँखा खोलेको छैन, तपाईँलाई नि प्लान बी आइहाल्छ। भन्नु त भने कि तर, भन्नु त भने नि तर म के गर्छु, यसो भएन म एडप्ट गर्छु बुढा नानीलाई, अब जन्माउनु सकेन म अर्को ल्याएर पाल्छु नि। मलाई यसको एगेन्स्टमा छुइनँ मेरो प्रियहरू। तर आज तपाईँलाई भनिदिएको, यदि तपाईँले देख्नु भएन तपाईँको पछाडि राखेको नानीलाई, साराले देखेको थिएन, साराले देखेकै थिएन। परमेश्वर आएर के भन्दैछ, नेक्स्ट इयर चाहिँ तेरो छोरा हुन्छ। पिचिक्क हाँसिदिए नि। किन भन्नुहोस् त, उसले सुनेको थियो पहिला नै, तँद्वारा पृथ्वीको सबै कुलले आशिष पाउँछ। तर ऊ बाँझी नि यत्रो वर्षसम्म बस्यो। तर जुन दिन परमेश्वर प्रकट हुनुभयो नि, परमेश्वरले त्यही दिन नि उसको जीवनमा नहुने हरेक कुरालाई नि खोलिदिनु भयो। आमेन। आज त्यही कुरा हुनेवाला छ। जुन कुरा चाहिँ कहिले देखेन, जुन कुरा चाहिँ कहिले सकेन, जुन कुरा चाहिँ कहिले भएन, यही कुरा हुनेवाला छ। किन यहाँ छ? स्वर्गले त्यो समयलाई पृथ्वीमा ल्याउँदैछ। स्वर्गले त्यो कुरा गर्नको निम्ति तयारी भइरहेको छ। स्वर्गले नि त्यो कुरालाई नि यस पृथ्वीमा ल्याउँदैछ। यदि नि मैले यो समयलाई बुझेँ, मैले यो कुरालाई पक्रेँ भने के हुन्छ भन्नुहोस् त, सजिलो प्रकार अगाडि बढ्न सक्छु। नभए मैले नि यो सहर बदलिन्छ भने मैले विश्वासै गर्छु, सेवाभित्र बाहिर विश्वास गर्न सक्दिनँ। यो कोठाको विश्वासले थाम्दैन मेरो प्रियहरू। यो कोठाभित्रको छुटकाराले थाम्दैन। यो छुटकारा बगेर चाहिँ नि यो ठाउँमा नै पुग्नुपर्छ। आमेन। मलाई मजा लाग्छ एलिसाको कुरा चाहिँ किन मनपर्छ यो प्रफेटलाई भन्नुहोस् त, यो मान्छेले देखे नि राख्थे नि त, उसले नि अरूलाई पनि देख्ने बनाइदियो। जवान मानिसको आँखालाई खोलिदिनुहोस् परमेश्वर। त्यो जवान मान्छेले देख्दाखेरि आर्ग्यु नै गरेन त्यहाँदेखि, हो रहेछ नि हो मालिक, तपाईँले भनेको त आरामीहरू भन्दा त हामीसँग हुने धेरै रहेछ। जुन दिन यो डिफरेन्सलाई तपाईँले देख्न थाल्नुहुन्छ नि, मसँग हुने चाहिँ पृथ्वीमा हुने भन्दा धेरै छ। मसँग हुनेले चाहिँ जे पनि गर्न सक्छ। मसँग हुनेले चाहिँ बोलेको कुरालाई म सुन्दैछु अनि मेरो आँखाले नि त्यो महिमाको कुरालाई देख्न थाल्छु। यदि म तयार हुन्छु यसरी, मेरो जीवनमा प्रभुले राखेको शक्तिशाली घटनाहरू घट्न सुरु हुन्छ। आमेन। मिठो कुरा छ। इफिसी 1:18 यसरी भन्छ, इफिसी 1:18
म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ, सन्तरमा उहाँको महिमाको उत्तराधिकार सम्पत्ति के हो, सो तिमीहरूले जान्न सक। तिमीहरूको हृदयका आँखा के होस्? हजुर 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 कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ, सन्तरमा उहाँको महिमाको उत्तराधिकारको सम्पत्ति के हो, सो तिमीहरूले जान्न सक। आज नि हामीले नि त्यो अधिकार, त्यो प्रभुले राखेको कुरालाई नि सुन्नु त सुनेको, तर नदेखेको कारणले गर्दा, उज्यालो नभएको कारणले गर्दा के हुन्छ? हुँदैन होला, सक्दिनँ होला। कतिजना मान्छेले नि हात नउठाउनुहोस्, यो जनवरी फेब्रुअरीमा नि सुसमाचार सुनाउनु भयो, हात नउठाउनु पर्दैन। कतिजना मान्छेले यो 2 महिनाभित्र पनि सोल विनिङ गर्नुभयो, कतिजना मान्छेले नि साँच्चै त्यो सोल्सको निम्ति प्रार्थना गर्नुभयो, कतिजना मान्छे यो 2 महिनाभित्रमा नि तपाईँ नि अरूको निम्ति उपवास बस्नुभयो, कतिजना मान्छे हुनुहुन्छ यो वर्ष चाहिँ तपाईँले भन्नुभयो मेरो लागि होइन प्रभु, तपाईँले अरूको लागि कार्य गर्नुपर्छ, भयो मेरो लागि गरिदिनुहोस्, अरूको लागि तपाईँको प्रार्थना नि सर्यो। कतिजनाको जीवनमा भयो? मलाई उत्तर नदिनुहोस् मेरो प्रियहरू। तर तपाईँ त्यही ठाउँमा हुनुहुन्छ भने समथिङ इज रङ, केही चाहिँ समस्या छ जसले तपाईँको जीवनमा बदलाउनै आउनु सकेको छैन। इयर आफ्टर इयर आफ्नै प्रार्थनाको सर्कलभित्र घुम्दै हुनुहुन्छ, इयर आफ्टर इयर आफै नै बाँच्ने र आफै नै जोगिने ठाउँमा छ भनेदेखिलाई नि तपाईँले यो सहरलाई बचाउन सक्नुहुन्न। तर सहरलाई बचाउने त्यो व्यक्ति हो जसले चाहिँ आफूदेखि बाहिर नै निक्लिन सुरु गर्छ। आमेन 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 आमेन। जुन दिन नि तपाईँले त्यो कुरालाई गर्न थाल्नुहुन्छ नि त्यति बेला नि त्यो महिमाका कुराहरू, विजयको कुराहरू नि तपाईँको जीवनमा देखा पर्न थाल्छ। तर तपाईँले यो कुरालाई गर्नु भएन भने के हुन्छ? त्यो कुरालाई देखा पर्दैन। तर कति बेला चाहिँ हाम्रो जीवनमा नि यो कुराहरू प्रकट नभएको, या छ कठोर भएको कारणले गर्दाखेरि, कठोर भएको कारणले गर्दाखेरि। इफिसीको किताब त्यसको 4 अध्यायको नि 18 र 19 पदले यसरी भन्छ। इफिसी 4 अध्यायको 18 र 19 पद, तिमीहरूको हृदय कठोरताले ल्याएको तिमीहरूको अज्ञानताको कारणले तिमीहरू परमेश्वरको जीवनको बिरानो भएका छन् र तिमीहरूको समझ अन्धकारले भरेको छ र तिमीहरू कठोर भएका छन् र हर किसिमको अशुद्ध काम र गर्ने लालसा परेर तिनीहरू छाडा भएका छन्। थुप्रो कुराले गर्दाखेरि नि लालसा, विचार, यो विचारमा नि लडन्त छ। आज नि मान्छेको जीवनमा नि आत्माको कुरा कति आउँछ, तर लास्टमा आत्माको कुरा सुन्छ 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 यहाँ दैलोबाट बाहिर निक्लिएछ के छ? मलाई लाग्यो कि त्यो चाहिँ सबका लागि चाहिँ हो, म पत्याउँछु प्रयोग गर्नुहुन्छ, तर मेरो जीवनकोबाट चाहिँ होइन। सक्यो, यति कुरा बोलिदिन्छ शैतानले अहिले बाहिर। किन भन्नुहोस् त? संसारको लालसा नि फेरि पनि तपाईँको जीवनमा छ भनेदेखिलाई नि यो राष्ट्रहरू बाँच्दैन। तपाईँको जीवन नि अनुशासित जीवन जिउनुहुन्छ, यदि यो सहरहरू बाँच्दैन। तर अनुशासित डिसिप्लिनमा तपाईँले प्रभुसँग जोडिन थाल्नुहुन्छ नि के हुन्छ भन्नुहोस् त? त्यहाँनिर नि प्रभुको महिमाको कुराहरू प्रकट हुन सुरु हुन्छ। आमेन आमेन। अब के गर्नु पर्यो भन्नुहोस् त? अब चाहिँ उठ्नु पर्यो, अबको सोचाइ चेन्ज हुनु पर्यो। कतिजनाको जीवनको सोचाइ नि जीवनको आफ्नै भरि सर्ग छ, आफ्नै जीवनभरि। आज तपाईँको जीवनको सोचाइ नि अहिले म तपाईँलाई उत्तर पनि दिन्छु। कतिजनाको अहिले मलाई प्रश्न गरेर तपाईँले के गर्छ भन्छ मेरो जीवनको बुलाट के हो? कतिजना अहिले ठ्याक्क आयो भने अलिक आत्मिक गफ मसँग अहिले भनिदिएको तपाईँको प्रश्न के हुन्छ मलाई पहिला थाहा हुन्छ। अब यो मान्छे आयो के भन्छ अब मेरो जीवनको बुलाट के हो? यत्रो सहर मर्दैछ, के बुलाट होला तपाईँको? हजुर हजुर। अब भोलि नि अब तपाईँले एउटा साधारण यसो बुझ्नुभयो, अब यो बुलाट त बहुत टाढोको कुरा। भोलि मैले यहाँनिर के बोलाएको छु, हिजो मैले के भनेर बोलाएको थिएँ भन्नुहोस् त? काम गर्नु। अब तपाईँ मलाई आउँदैन, म तपाईँ आउँदैन मलाई थाहा पनि छ फेरि। किन भन्नुहोस् त? तपाईँले म आउँथेँ दादा, छुट्टी छैन, तपाईँले बुझ्नुहुन्न। म आउँथेँ, म भारी बोक्नु सक्दिनँ नि त, डक्टरले भनेको छ भुँडी दुखेको छ। म आउँथेँ, मलाई डस्ट एलर्जी छ। तपाईँले त्यसै हारिसक्यो जीवनको लडाइँ। कुरा बुझ्नुभयो?
तर जीवनमा नि एक दिन छुट्टी पाउँदैन थियो होला र लु हजुर पाउँदैन थियो होला तपाईको बिहाको दिन छुट्टी छैन भने तपाईले बिहा गर्छ मलाई थाहा छ तपाईले गर्छ नहुने पनि मिलाइन्छ तर काम गर्नु पर्यो नि हामी मिलाउँछौँ बुझ्नुहोस् मैले तपाईको फ्लेशले कतिको जीवनलाई नि गाँठो पारेको छ म तपाईलाई त्यो बताइदिएको फेरि उत्तर अब यो चाहिँ नि हाम्रो जीवनको स्वभाव हो तर नि यो घर चाहिँ नि अहिले नि तपाईको बन्नेको भए यो परमेश्वरको होइन है यो चाहिँ तपाईको पर्सनल घर बनाएको भए भोलि तपाईँ भ्याउँथेन होला भ्याउँथे नि यस्तो सेल्फिस हुन्छ मान्छे बुझ्दै हुनुहुन्छ अहिले तपाईको नानी बिमार भयो तपाईँ राति पनि कुदेर आउनु भ्याउँछ अहिले तपाईँको जीवनमा समस्या भयो प्रार्थना गरिदिनुहोस् दादा डिस्टर्ब भएलाई 1 बजी फोन गर्छ म मान्छेको बिहेभियरको कुरा गर्दैछु त्यो नराम्रो छैन तर किन भन्नुहोस् त्यो फोन तपाईँलाई किन गर्नु पर्यो तपाईँले देख्नुभयो नि यो समस्या चाहिँ मैले छिटो समाधान गर्नुपर्छ तपाईँले जसरी समस्यालाई समाधान गर्ने प्रक्रियामा तपाईँ छिटो छ नि तपाईँले राज्य ल्याउने कुरामा पनि त्यत्तिकै छिटो हुनुपर्छ क्विक एक्सन आमेन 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 अब बुझ्छ तपाईँले अब तपाईँले मलाई भेट्दा के भन्छ दादा मेरो बुलाट के हो यत्रो शिक्षा सुनेर बुलाट सोध्ने मान्छेलाई चाहिँ नि आज म खदा लगाइदिन्छु डेढ खदा लिएर डल्लै हामी दैलोबाट खदा लगाइदिउँ बुढाबुढी अनि भनौँ तिमीलाई बधाई छ भनेर सहरहरू मर्दैछ अब चाहिँ के हो भन्नुहोस् कसले यो सहरहरूलाई बचाउने कसले यो मरेका मान्छेलाई बचाउने कसै तयार हुने आजदेखि नै बोल्न थाल्नुपर्छ यो भित्र यदि यहाँनिर हलचल बचेन भने नि तपाईँले कतिवटा म्यासेज पचाइसक्छ केही पनि फरक हुँदैन तर आज मेरो प्रार्थना यो छ एकजना नि राइनर्ड वङ्की जन्मियोस् एकजना जसले चाहिँ अफ्रिकालाई बचाउन सक्यो एकजना बिलिग्राम जन्मियोस् जसले चाहिँ यति बेसी सुसमाचार सुनायो 1000 जना बिलिग्राम जन्मिएन एकजना जन्मियो म के कुराको विश्वास गर्छु याद छ एकजना चाहिँ पक्कै नै जन्मिन्छ यदि यो भुलभित्र एकजना पावल जन्मियो भने नि काफी छ तर अब कुरा चाहिँ के आएछ त्यो चाहिँ को होला त्यो चाहिँ मैले बताउन सक्दिनँ त्यो चाहिँ तपाईँ बनिनु पर्ने हुन्छ आजदेखि उता नि तपाईँले प्रार्थना चाहिँ यो त्यो व्यक्ति चाहिँ म बनिन्छु त्यो व्यक्ति म बनिन्छु तपाईँ भन्नुहुन्छ नि स्वर्गको कुराहरू पृथ्वीमा आइसकेको छ आज तपाईँको जीवनको थुप्रो कुरा मर्ने बित्तिकै नि उज्जिया राजा मरे नि महिमा प्रकट हुन थालिहाल्यो परमेश्वरले कराउन थालिहाल्यो कसलाई पठाउँ मेरो निम्ति को जाने माथिको नि स्वर्गले नि आवाज आउन थालिहाल्यो किन भन्नुहोस् पृथ्वीमा नि घमण्डी हटी मर्न सुरु भयो यदि आज यस कोठाभित्र त्यो कुरा मरेको छ भने नि प्रभुको लाउड भोइस नि कराउँदै गरेको कुरा सुन्न थाल्छ यो आँखाले नै देख्न थाल्छ त्यो महिमाको कुराहरूलाई त्यो ग्लोरीलाई देख्न थाल्छ अनि त्यहाँनिर सुनेको देख्ने मान्छे चाहिँ नि पृथ्वीमा भन्नु अनि गर्नुलाई तयार हुन्छ अनि त्यो तयारी चाहिँ नि यस पृथ्वीले गर्नु सक्दैन मेरो प्रियहरू त्यो तयारी चाहिँ नि स्वर्गको कुरालाई देख्दाखेरि मान्छे तयारी हुन्छ आमेन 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 यदि आज तपाईँ त्यो व्यक्ति हो भनेदेखिलाई नि तपाईँको जीवनमा त्यो घट्न सुरु हुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ एकछिन बाहिरभित्र नगर्नुहोस् ल सकेको होइन है हाम्रो जहिले पनि एउटा साईको के हुन्छ भनेर सेवकले प्रार्थना गऱ्यो भने चाहिँ सबै सेवा सक्यो अब म निक्लिन्छु प्लिज ननिक्लिनुहोस् मेरो बिन्ती यो छ प्लिज अब चाहिँ म प्रार्थना गर्न चाहन्छु किन भन्नुहोस् जुन कुरा बोलेको छ त्यो कुरा तपाईँको जीवनमा नि देख्न थालोस् प्रकट हुन थालोस् त्यो महिमाका कुराहरू नि देखोस् जुन कुरा चाहिँ पृथ्वीमा यत्रो वर्ष देखेन त्यो कुरा चाहिँ देख्ने समयभित्र अब हामी छिर्न थालौँ आँखालाई बन्द गरौँ मेरो प्रियहरू के तपाईँ त्यो व्यक्ति प्रभुसँग बोल्न थाल्नुहोस् के तपाईँ त्यो व्यक्ति
आज तपाईँको जीवनमा शक्तिशाली घटना घट्न लागेको छ। के तपाईँ त्यो व्यक्ति प्रभुको महिमाको कुरा प्रकट हुन लागेको छ? आज तपाईँ त्यो व्यक्ति प्रभुको विजयको कुरा ल्याउँदै हुनुहुन्छ। म आत्मामा लिटरली यति विघ्न स्वर्गदूतलाई घटनाहरू घटाउने नियति बोकेको दूतलाई म देखिरहेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ कि त त्यो व्यक्ति होस्, कि त त्यो व्यक्ति होस्, कि तेरो आँखाले के देख्दैछस्, तेरो कानले के सुन्दैछस्। आज तपाईँ त्यो व्यक्ति हो भनेर प्रभुसँग बोल्न थाल्नुहोस्। फेरि तपाईँको जीवन चाहिँ त्यो आँखाले नि तपाईँको अभिलाषाको कुरा देख्दैछ, जीवनको लालसाको कुरा देख्दैछ, त्यसलाई नि मार्न थाल्नुहोस्, मार्न थाल्नुहोस्। अरे प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म त्यो व्यक्ति असहारालाई बचाउने व्यक्ति। मैले कम्प्रोमाइज गरिनँ भनेदेखिलाई तपाईँले मेरो विरुद्धमा उठाएको सिंहहरूको मुखलाई थुनिदिनुहुन्छ। यदि मैले कम्प्रोमाइज गरिनँ भनेदेखिलाई मलाई थुन्ने जेलहरू आफै खोलिन थाल्छ। यदि मैले कम्प्रोमाइज गरिनँ भनेदेखिलाई मलाई डढाउने आगोहरू आफै नै हराएर जान्छ। के त तयार छस्? के त तयार छस्? के त तयार छस्? कि उज्जियाले जस्तै त आफ्नै हटी आफ्नै जितमा कि आफ्नै कुरामा त जिउँछस्। यदि त्यो हटी र जितमा त आफै जिस भनेदेखिलाई तेरो निम्ति इनाम चाहिँ खतरा छ। त्यसले चाहिँ विनाश अनि त्यसले चाहिँ तेरो जीवनको सबै कुरालाई हटाएर लगेर जान्छ। तर आज त्यो स्वभाव छ त भित्र मर्यो भनेदेखिलाई तैँले यसैलाई जस्तै मेरो महिमालाई देख्छस्, यसैले जस्तै त्यो महिमालाई देख्छस्, यसैलाई जस्तै त्यो महिमालाई देख्छस्। तैँले कुन चाहिँ कुराले तपाईँलाई रोक्दैछ? भित्र अन्तस्करणमा हेर्न थाल्नुहोस्, खोज्नुहोस्, तलास गर्नुहोस् तपाईँ भित्रको त्यो कुरालाई। पवित्र आत्मालाई कार्य गर्न दिनुहोस्। Yes, Lord. Oh, yes. Yes. Oh, bro. Lord.
त्यो मूल ढोकाहरू खोलेको देखिरहेको छु। त्यो मूल ढोकाहरू खोलिरहेको छु। त्यो ढोकाको भित्रबाट मान्छे मखाऊ त्यो आवाजहरू सुनिरहेको छ, हामी कहाँ आऊ भने मैले कहिले नदेखेको, मैले कहिले नसोचेको, मैले कहिले नसुनेको, मैले कहिले नदेखेको, मैले कहिले नसोचेको। येशू तपाईको महिमा बगाउनुहोस्, येशू तपाईको महिमा बगाउनुहोस्, येशू तपाईको, येशू तपाईको महिमा बगाउनुहोस्, येशू तपाईको, येशू तपाईको महिमा बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईको महिमा येशू तपाईको महिमा बगाउनुहोस्। मैले कहिले नसुनेको, मैले कहिले नदेखेको, मैले कहिले नसोचेको, मैले कहिले नसुनेको, मैले कहिले नदेखेको, मैले कहिले नसोचेको। येशू तपाईको महिमा बगाउनुहोस्, येशू तपाईको महिमा बगाउनुहोस्, येशू तपाईको, येशू तपाईको महिमा बगाउनुहोस्, येशू तपाईको महिमा बगाउनुहोस्, येशू तपाईको, येशू तपाईको महिमा बगाउनुहोस्, येशू तपाईको महिमा
महिमा भगाउनुहोस् येशू तपाईको महिमा दयालु प्रभु आजको साँझका लागि तपाईँलाई धन्यवाद। तपाईँका छोराछोरीहरू तपाईँसँग बोलेका छन्। म विश्वास गर्छु तपाईँले राख्नु भएको त्यो ढोका खोलिसकेको छ। म विश्वास गर्छु उनीहरूले देख्नुपर्ने त्यो भागलाई देखिसकेको छ। म विश्वास गर्छु प्रभु तपाईँले ल्याउनु भएको विजय निश्चय नै प्रकट हुन्छ। तपाईँका छोराछोरीहरू तयार भइसकेका छन्। उहाँलाई एक एकजनालाई तपाईँको रगत लाउँदैछु नि पूर्ण सुरक्षा माग्दैछु। तपाईँको निगाह कृपया एक एकजनाको जीवनमा बनाइराख्नुहोस्। तपाईँको महिमा भएको होस् येशू ख्रिस्टको नाममा आमेन।